यो स्थानीय निर्वाचनबाट हामीले के पाठ सिक्यौं? गठबन्धन नै गर्न हुँदैन थियो भन्ने पाठ हो कि शिक्षा हो कि कि गठबन्धन गर्दाखेरि अलि धेरै कुरामा विचार पुर्याउनु पर्ने हुन्थ्यो कि वास्तवमा कहीं न कहीं त्रुटि चाहिँ भएको छ। पहिलो सन्दर्भ हाम्रो के भएको थियो भने कि जति एकीकृत समाज किन अरु सबै पार्टीहरुले विगतको निर्वाचनमा भाग लिसकेको अवस्था थियो, जनता समाजवादीको पनि यो औ तरिकाले भाग लिसकेको अवस्था थियो, तर एकीकृत समाजवादी पार्टी मात्रै नयाँ बनेको कारणले गर्दा विगत चुनावको प्रसंगबाट उसको शक्तिको आकलन गर्न सक्ने अवस्था थिएन। त्यसो हुनाले विद्रोहमा साथ दिएका एक समाजवादीको पक्षमा दृढताका साथ उभिएका जनप्रतिनिधिहरूको हकमा उहाँहरूलाई समर्थन गर्ने कुरामा साथ रहन्छ भन्ने कुरा सुन्नमा आएको थियो, मेरै कानले पनि सुनेको थियो, तपाईँले पनि सुन्नुभएको होला। तर जब गर्नुपर्ने काम गर्नुपर्ने बेलामा अघि बताइहाल्नुभयो तपाईँले उदाहरण, यस्ता कतिपय ठाउँहरूमा जहाँ हाम्रो पक्षमा दृढताका साथ उभिएका व्यक्तिहरू थिए त्यो ठाउँमा सहज रूपमा हामीलाई सहमतिको उम्मेदवारको रूपमा अगाडि सार्ने काममा सहयोग भएन। एउटा प्रदेशसभाको निर्वाचन क्षेत्रमा दुईवटा प्रदेशसभाको सदस्यको सिट, एउटा जिल्लामा, अब जिल्लामा पनि फरक फरक छ, कुनै जिल्लामा एउटा मात्रै प्रदेशसभाको प्रतिनिधिसभाको छ भने अरू कतिपय धेरै जिल्लाहरूमा दुई सिट होला, म्याक्सिमम पाँच सिट छ, नभए मध्य प्रदेशमा चार सिटको दरले छ। त्यहाँ पनि विभिन्न घटकहरूको सन्तुलन मिलाउनका लागि सजिलो हुन सक्दछ। अब हेरौँ छलफल गरेर हामी कतिको सहमतिमा पुग्न सक्छौँ, सहमति भएको ठाउँमा सहमतिबाट जाने, सहमति भएको नभएको ठाउँमा यो ढङ्गले अगाडि बढ्ने भन्ने पनि कुराहरू हुन सक्ला। अब हाम्रो संलग्नता फिर्ता लिने बारेमा केही छलफल भयो कि केही निष्कर्षहरू निस्किए कि भनेर, हामी त्यो फिर्ता लिने वा नलिने बारेमा डिटेलमा हामी प्रवेश गरेका छैनौँ। त्यसो हुनाले यस बारेमा हामी छलफल गर्नेछौँ, त्यो के त्यो एउटा रक्षा के भन्छन् नेपाली सेनाबाट चिठी पठाउने कुरा कि कूटनीतिक हिसाबले उपयुक्त थियो भन्ने पनि प्रश्न खडा भएको छ। त्यसरी सिधै एउटा हाम्रो देशको सेनाले अर्को देशको कूटनीतिज्ञलाई चिठी पठाउने त्यसरी नेपाल सरकारको व्यापमा उपयुक्त हो कि होइन भन्ने कुरादेखि लिएर त्यसमा लेखिएका कुराहरू के थिए, त्यो संलग्नताको निम्ति जुन सोधिएको कुरामा कसको भूमिका रहेको थियो भने त्यसको पनि हामीले विगतको मूल्याङ्कन गर्नुपर्ने, समीक्षा गर्नुपर्ने आवश्यकता छ भने आगामी दिनको सन्दर्भमा कुरा प्रष्ट भइसकेको छ कि सैन्य गठबन्धनमा या सुरक्षा घेराभित्र वा अरू हाम्रो छिमेकी देशहरूको सुरक्षा संवेदनशीलतामा असर पार्ने गरी कुनै पनि किसिमको कागजपत्रमा नेपालले सही गर्ने छैन, नेपाल सहभागी हुने छैन। यो कुरालाई हामीले प्रष्ट रूपमा कुनै पनि देशका सरकारलाई बताउन सक्नु पर्दछ र नेपाललाई यो लडाइँ झगडाको भनौँ या द्वन्द्वको भनौँ को अखाडा बन्न दन नदिने कुरामा प्रष्ट हुनुपर्ने आवश्यकता छ। हुँदाहुँदा हामीले के सुन्यौँ भन्दा तत्कालीन प्रधानमन्त्रीले मलाई थाहै नदिकन त्यो चाहिँ चिठी पठाइएछ भन्नुभयो, कति सही हो कति गलत हो थाहा छैन। अरूको त कुरा छोड्नुहोस्, जो प्रधानमन्त्री थियो जसको पालामा गयो उसैले थाहा छैन भनिसकेपछि अरू प्रधानमन्त्रीहरूले कसरी थाहा पाउने? कि त हामी ज्योतिषी हुनु पऱ्यो कि हामी अन्तर्यामी हुनु पऱ्यो। अब हामी अन्तर्यामी पनि छैनौँ, हामी ज्योतिषी पनि छैनौँ, त्यसो भए हामीलाई त्यो जानकारी थिएन। यो आएपछि मात्रै हाम्रो हामीले कुराहरू उठाएका हौँ। एसपिसिपीको बारेमा, अमेरिका भिजिटको बारेमा सुरुदेखि के हुन्छ भन्ने बारेमा चासो राखेका हौँ र हामी राष्ट्रिय इस्युहरूमा धेरै संवेदनशील पनि छौँ। त्यसो हुनाले कुनै विदेशी राष्ट्रहरूसँग अनुचित कुनै पनि खालको सम्झौता नहोस् भन्ने कुरामा हामीले सरकारलाई सधैँभरि सजग बनाउँदै आएका छौँ। अब मन्त्री परिवर्तन गर्ने कि भन्ने चर्चाहरू नचलेका होइनन्, चर्चा चलिसकेपछि छ महिनासम्म त हामीलाई काम गर्न दिनुहोस् भनेर पनि हामीलाई भनिएको थियो, त छ महिना होइन आठ महिना पुगिसकेपछि हामीले मन्त्रीहरू परिवर्तन गरेका हौँ
र नयालाई त्यहाँ हामीले पठाउन चाहेका छौँ। पठाउने कुराको सन्दर्भमा ढिला ढाला भइरहेको छ। खास गरी प्रधानमन्त्रीले र माओवादीका साथीहरूले हाम्रो भित्र पनि अब त्यस्ता मागहरू आइरहेको हुनाले केही दिन पर्खिदिनु पर्यो भनेको हुनाले अब एक दुई दिन पर्खिने कुरा नै हुन्छ। आज पनि त्यस सम्बन्धमा कुराहरू उठेको छ। छिटै अब मन्त्रीहरूको परिवर्तन गर्ने कुरा को बारेमा प्रधानमन्त्रीले जवाब हामीले दिनुभएको छ। अब पर्यटन मन्त्रीको बारेमा यहाँ सोध्नुभयो, मान्छेको बारेमा सोद्धाखेरि जवाब दिन धेरै गाह्रो हुन्छ। यति मात्रै म भन्न चाहन्छु कि कुनै कुराहरू पनि बोल्दाखेरि विचार पुर्याएर मात्रै बोल्नुपर्छ। त्यो बोल्दाखेरि यो जिब्रो कस्तो हुँदो रहेछ भन्दाखेरि मैले पहिले भन्ने गरेका थिएँ, जिह्वा ऐसी बाबरी कह गए बात बवाल, आपुन तो भीतर घुसी मार खाए कपाल। ठ्याक्क बोलिसकेपछि अब कपालले चोट खाएको खाएकै छ, हैरान भएको भएकै छ। विचार पुर्याएर मात्रै बोल्ने काम गर्नुपर्छ।